नमस्कार, म श्री कृष्ण भारती, चन्द्रगिरी नगरपालिका वडा नम्बर एक बस्छु। म यति बेला दचोकको ऐतिहासिक स्थल वीर योद्धा काजी कालु पाण्डेको समाधि स्थल म उभिएको ठाउँबाट दाहिनेपट्टि पर्छ र म उभिएको ठाउँबाट ठ्याक्कै देब्रेपट्टि काठमाडौँ उपत्यका कष्टसँग देखिन्छ यो रमणीय वातावरण। म यो समाधि स्थलको ठिक तल्लोपट्टि यो सल्लाको जङ्गलको यो चसमस्थली भागमा उभिरहेको छु। म चाहिँ यसो पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यका एकीकरण गर्ने सवालमा यो ठाउँमा किल्ला स्थापना गर्नुभएको थियो। यो ठाउँ आफैमा पनि एकदमै ऐतिहासिक र धेरै कुराले सांस्कृतिक रूपमा पनि एकदमै महत्त्वपूर्ण धार्मिक स्थल पनि हो, यो महत्त्वपूर्ण रहेको स्थल हो। यो यहाँ एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण भन्नुहुन्थ्यो, प्रजा मोटा भए दरबार बलियो हुन्छ। हामीले बुझ्यौँ, जनता जान्ने सुन्ने भए लोकतन्त्र नै धराममा पर्छ। लोकतन्त्रलाई न हिजो कसैले बुझ्यो, न आज कसैले बुझा छ, न त भोलिको आशा छ कसैमाथि, सिवाय केही ठान कथित नेता। त्यसै आज देश धराममा परेका छन्, मिथ्यामा बाजे बरबराएछन्, प्रजा मोटा भया दरबार बलियो हुन्छ। उहिलेका कुरा खुइले बाजे खुइले। पृथ्वीनारायण भन्नुहुन्थ्यो, उद्योग गर्नु कारखाना खोल्नु। हामीले बुझ्यौँ, कारखानाले रेमिट्यान्स दिँदैन। यसो भैँसमा विदेशतिर नलागे, देश घुम्ने र मुख फेर्ने कहिले। पृथ्वीनारायण भन्नुहुन्थ्यो, उद्योग गर्नु कारखाना खोल्नु। हामीले बुझ्यौँ, कारखानाले रेमिट्यान्स दिँदैन। यसो भैँसमा विदेशतिर नलागे, देश घुम्ने र मुख फेर्ने कहिले। कारखाना पनि नखोलेको त होइन हो बाजे, छ त अझैसम्म। कारखाना पनि नखोलेको त कहाँ हो र बाजे, छ त अझैसम्म केही अवशेषहरू हेर्ने हो बाजे। आफू चाहिँ एकै ठाउँमा औँलो ठड्याएर बसिदिने, तपाईँले भनेको पनि मान्दै नमानेको चाहिँ होइन क्या बाजे। बाजे पनि पृथ्वीनारायण भन्नुहुन्थ्यो, घुस खाने र दिने देशका शत्रु हुन्। हामीले बुझ्यौँ, राजनीतिमा कोही पनि स्थायी रूपमा शत्रु मित्र हुँदैन। पृथ्वीनारायण भन्नुहुन्थ्यो, घुस खाने र दिने देशका शत्रु हुन्। हामीले बुझ्यौँ, राजनीतिमा कोही पनि स्थायी रूपमा शत्रु मित्र हुँदैन। होला बाजेका पालामा त्यो फर्मुलाले काम गरेको होस्, तर आज परिस्थिति आकाश पातालको फरक छ। आज घुस खानालाई पनि घुस खुवाएर घुस खाने ठाममा पुग्नुपर्छ। घुस एक्लै खाने हो र, घुस बाँडेर खाएपछि दोष लाग्दै। घुस खाने र घुस खुवाउने मिलिजुली बसेको देश नेपालै त हो। यसमा त पृथ्वी बाजेकै ठुलो देन छ। बाजेले डल्लै छोडेको देश डल्लाको डल्लै छ त। जय पृथ्वीनारायण शाह, जय देश, जय जनता। पहिला पहिला बाजेले भने हिजो अस्ति बाले भने, बाले के भने भन्नुहोला। बाजे र बामा खासै अन्तर रहेन। पहिला पहिला बाजेले भने, हिजो अस्ति बाले भने, बाले के भने भन्नुहोला। बाजे र बामा खासै अन्तर रहेन। बाले भन्नुभएको थियो, म घुस खाँदा नि खान्न, खान नि दिन्न। बाजेले ठाउँका ठाउँ पारिदिन्थे घुस खानेलाई। थोरै अन्तर रह्यो बाजे र बामा, बाले ठाउँका ठाउँमै पारिरहेछन् घुस खानेलाई। यसमा पनि पृथ्वीनारायण बाजेकै देन छ। जसले डल्लै देश सुम्पिएर गए, आज पनि देश डल्लाको डल्लै छ त। जय पृथ्वीनारायण शाह, जय देश, जय जनता।